गत हप्ता कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले पत्रकार सम्मेलन नै आयोजना गरी अदालतमा हुने भ्रष्टाचार नियन्त्रण गर्न विशेष संयन्त्र गठनको माग गरेको थियो बारले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई ध्यानकर्षण बुझाउँदै न्याय क्षेत्रभित्रका विसंगति विकृति विचौलिया र भ्रष्टाचार नियन्त्रण गर्न नेपाल बार एसोसिएसनको प्रतिनिधि समेत सम्मिलित विशेष संयन्त्र गठन गर्न माग गरेको थियो बारले अदालत याको चलखेल बढेको निष्कर्ष सहितको अध्ययन प्रतिवेदन समेत सार्वजनिक गरेको थियो बारकै मागलाई सम्बोधन गर्दै सर्वोच्च अदालतले विशेष समिति गठन गरेको छ न्यायपालिकाको समग्र सुधार गरी स्वच्छ न्याय स्वच्छ न्याय न्यायमा सहज सरल पहुँचको सुनिश्चितता समेतका लागि अब एक विशेष आयोग या समिति गठन गरी समितिले गहन अध्ययन छलफल अन्तर्क्रिया मार्फत प्रतिवेदन तयार गरी सुधारका योजनाहरू निर्माण गरे गरी कार्यान्वयनमा लैजान तत्काल आवश्यक रहेको म हामीले महसुस गरेका अदालतमा हुने विकृति विसङ्गति अनियमितता भ्रष्टाचार र बेचौलियाका क्रियाकलापहरू र त्यसको रोकथामका उपायहरू खोज्नका लागि समितिलाई तीन महिनाको समय तोकिएको छ समितिका सुझाव कार्यान्वयनमा आउन सके मात्र प्रभावकारी हुने बारको भनाइ छ यो राम्रो प्रतिवेदन आउँछ त्यसमा तिमी छैन तर न्यायपालिकाको विकृति र विसङ्गति अन्त्य गर्नको लागि त्यो समितिबाट आएका नि सुझाव सल्लाहहरू प्रतिवेदनमा चाहिँ आएका चाहिँ कुराहरूलाई व्यवहारिक रूपमा नि कसरी कार्यान्वयन गर्दै अगाडि बढ्छ सर्वोच्चले हालसम्म विभिन्न समिति गठन गरेको देखिन्छ तर सबै समितिको सुझाव कार्यान्वयनमा आउन सकेको छैन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि नियुक्तिका बेला अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा गर्ने प्रतिबद्धता जनाए पनि उहाँले नै पुनः अध्ययन समिति गठन गर्नुभएको छ कमला हमाल काठमाडौँ